नमस्कार, म धर्मेन्द्र मामा झापाबाट। र यो पर्यटन भनेको देशको एउटा आर्थिक स्रोतको एउटा पर्याय हो र हाम्रो कोशी प्रदेश सरकारले यो ठाउँमा आएर पर्यटन वर्ष लाई उद्घाटन गरेर आज अन्तिम दिन समापन गरिरहँदाखेरि पूर्वमा पर्यटकहरूको आन्तरिक पर्यटकहरू तथा बाह्य पर्यटकहरूको सङ्ख्या चाहिँ अति बढेर गएको र जताततै जुनसुकै ठाउँहरू पनि यो प्राकृतिक छटाहरू भएका ठाउँमा पर्यटकहरू आउने गरेको छ। र आज म यो ठाउँबाट यो यति सुन्दर ठाउँ र यो आरआर गार्डनबाट यहाँहरूलाई पुनः के आह्वान गर्न चाहन्छु भने देशमा पर्यटन गर्नुपर्छ, घुम्नुपर्छ, घुमाउनुपर्छ र घुम्ने ठाउँहरू कहाँ हो भन्दाखेरि हाम्रै देशभित्र छ भन्ने कुराको सन्देश पनि दिन चाहन्छु। र यो 2083 साललाई हामी पुनः फेरि पर्यटक वर्षको रूपमा चाहिँ स्वागत गर्नुपर्छ। धन्यवाद।